Hello everyone, welcome back in my new video. And you guys have seen the title. Today is our last day of art workshop. So we guys are so excited also, and we are getting emotional because now onwards we don't have any class, and we had collected so many memories in short time. Similarly, special thanks to Viewer Arts Organization team members and Shubham sir, because एउटा सानो पिरियड अफ टाइममा हजुरले धेरै कुरा सिकाएर जानुभएको छ हामीलाई। एउटा ड्रइङ मात्र गर्न नभएर एउटा लाइफ रिलेटेड हैन, अनि धेरै कुराहरू हामीले एउटा मोटिभेसनहरू धेरै कुरा सिक्न पाएको छौँ हैन। अनि एउटा हजुरको जुन पोजिटिभनेस छ नि त्यो चाहिँ एकदम इभन हामीले पनि हाम्रो लाइफ हजुरलाई देखेर चेन्ज गर्न सक्छौँ सायद कुनै दिन। एन्ड हजुरको लभ एन्ड सपोर्टलाई चाहिँ थ्याङ्क यू सो मच हैन। अनि सबैजनालाई चाहिँ अल द बेस्ट फर योर न्यू जर्नी। एकदम सजिलो लिरिक्स गाउँछ है, मैले जे गाउँछु त्यही रिपिट भन्नु है, सुनेर हाँस पनि लाग्नु सक्छ, फाइन। गणपति बप्पा मोरिया गणेश माया भएपछि पुग्यो। ड्रइङ अगाडि अब अफकोर्स सबैको आफ्नो लाइफ छ होइन, करियर छ, पढाइ छ, जिम्मेवारी छ, त्यो त गर्नै पर्छ। अनि यो त एउटा हजुरहरूमा आइसक्यो नि त। अब हजुरहरूले अगाडि गएर म ड्रइङ गर्न सक्दैन भन्ने त दिमागमा नै आउँदैन हो किन। यदि आयो भने पनि यो क्षणलाई याद गरेपछि ममा आर्टिस्ट छ भन्ने कुरा थाहा भइसक्यो नि त। सबैको तर्फ लेभलबाट थालेर अहिले चाहिँ म आफै हातसारेको पढाएको छु कि अनि यस्तो राम्रो चाहिँ नि आर्ट्स गर्नुभएको छ र यसको लागि मैले सकेसम्म तपाईँहरूलाई
decorate this one. हजुरको रेशमा दिदी